आज म हजुरहरूलाई घरमै सजिलैसँगले वाई चिकन सुप बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो चिकन सुप बनाउन एकदमै सजिलो छ। त्यो माथि पनि मैले यो चिकन सुपलाई माटोको भाँडामा बनाएकी छु। त्यही भएर यो चिकन सुप एकदमै स्वादिष्ट पनि बन्दैछ। माटोको भाँडाले चाहिँ खानामा पौष्टिक तत्त्वहरू जस्तै क्याल्सियम, फोस्फरस, आइरन, म्याग्नेजियम र सल्फर एड गर्छ। यसले खानामा भएको एसिडिटी पनि घटाउँछ। र यो बनाउनको लागि मैले 2 प्याकेट वाइवाईलाई लिए। 300 ग्राम बोनलेस चिकनलाई मैले सानो पिस गरेर काटेँ। एउटा प्याजलाई लिए, धनियाका केही पातहरूलाई लिए, 2टा हरियो खुर्सानीलाई लिए, 2वटा रातो पाकेको टमाटरलाई लिए, एउटा कागतीलाई लिए, मरिचको धुलो आधा चम्चा, त्यसै गरेर तेल 3 चम्चा र नुन आधा चम्चा मैले लिएकी छु। सबैभन्दा पहिला चाहिँ हामीले माटोको भाँडालाई एकदम राम्रोसँगले करिब 4 मिनेट जति लो फ्लेममा तताउनु पर्छ। माटोको भाँडा तातिसकेपछि मैले 3 टेबलस्पुन जति तेललाई राखेँ। त्यसपछि मैले यो हरियो खुर्सानीलाई फुराउँदैछु। हामीले के कुरा विचार गर्नुपर्छ भन्दा यो माटोको भाँडामा पकाउँदाखेरि एकदम हाई फ्लेममा चाहिँ पकाउनु हुँदैन। मिडियम टु लो हिटमा हामीले पकाउनु पर्छ। मैले यो हरियो खुर्सानीलाई यसरी फुराइसकेकी छु। अब भने यो बोनलेस चिकनलाई म यसमा एड गर्दैछु। वाइवाई चाउचाउमा चिकन राखेर खायौँ भने एकदम टेस्टी पनि हुन्छ। त्यसै गरेर एउटा प्याज जसलाई मैले पातलो गरेर स्लाइस गरेकी थिएँ त्यसलाई पनि राखेँ र नुन चाहिँ मैले आधा चम्चा राख्दैछु। नुन चाहिँ धेरै नहाल्नु होला किनभने हामी यसमा चाउचाउको मसला पनि युज गर्दैछौँ। यसलाई चाहिँ एकदमै चिकन र यो प्याज चाहिँ गोल्डन ब्राउन नहुन्जेललाई म यसलाई राम्ररी पकाउँदैछु। यसलाई छोपेर पकाउनु भयो भने अझै छिटै पाक्छ। माटोको भाँडामा चाहिँ बिस्तारै पाक्छ तर एकदमै मिठो पाक्छ। खानाको पौष्टिक तत्त्वहरू पनि नष्ट हुन दिँदैन यसले। मुटुको लागि पनि यो एकदमै राम्रो छ र साथै यो इको फ्रेन्डली पनि छ। प्लास्टिकहरू जस्तो वातावरण पोल्युसन पनि गर्दैन यसले। माटोको भाँडामा पकाउनुभन्दा अगाडि चाहिँ माटोको भाँडा 15-20 मिनेट जति चाहिँ भिजाउनु पर्छ। यतिको भइसकेको छ। हल्का हल्का गोल्डन ब्राउन हुन थालिसकेको छ। चिकन चाहिँ राम्ररी पाक्नुपर्छ है। मासु चाहिँ राम्ररी पकाएर मात्रै हामीले खानुपर्छ। यसरी चिकन पनि गोल्डन ब्राउन भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरेर म अब गोलभेडा एड गर्न जाँदैछु। गोलभेडा चाहिँ रातो र पाकेको हुनुपर्छ। गोलभेडा जति रातो र पाकेको हुन्छ त्यति नै हाम्रो चिकन सुप एकदमै मिठो पनि हुन्छ। यसै गरेर यहाँहरूले जुनै चाउचाउको सुप पनि बनाउन सक्नुहुन्छ। विशेष गरेर पानी परेको सिजनमा एकदमै मिठो हुन्छ यो। चिसोको समयमा पनि हाम्रो शरीरलाई न्यानो बनाउँछ। त्यसै गरेर मरिचको धुलो आधा चम्चा पनि राखेँ। कुनै पनि सुप बनाउँदा मरिचको धुलो हाल्न चाहिँ बिर्सिनु हुँदैन। बिस्तारै लो फ्लेममा म ग्यासलाई राख्दैछु। अब भने हामीले लो फ्लेममा पकाउनु पर्ने हुन्छ। मजाले पकाउनु होला यसलाई। टाइम दिएर जति राम्ररी पकाउनुहुन्छ हाम्रो खाना उत्तिकै मिठो बन्छ। विशेष गरेर हामी कुनै पनि चिज बनाउँदा सबैभन्दा पहिला हाई फ्लेममा राख्छौँ भने त्यसपछि बिस्तारै बिस्तारै लो फ्लेममा राख्दै जानुपर्छ। यतिको भइसकेको छ। अब यसमा म 2 कप जति पानी एड गर्दैछु। मैले चाहिँ 2वटा वाइवाई चाउचाउको लागि 2 कप पानी राख्दैछु। ठ्याक्क जतिवटा चाउचाउ छ त्यति कप नै पानी हाल्नु भयो हुन्छ यहाँहरूले। थोरै धनियाका पातहरू पनि मैले एड गर्दैछु। बाँकी रहेको धनियाको पातहरू चाहिँ हामीले लास्टमा मात्रै राख्छौँ। यसलाई अब हाम्रो पानी नउम्लिन्जेल मजाले पकाउनुपर्छ। पानी उम्लिसकेको छ। यसपछि चाहिँ म अब चाउचाउको मसलाहरू र चाउचाउ राख्दैछु। मसला चाहिँ यहाँहरूले 2टा चाउचाउको 2टै मसला युज गर्नु भए पनि हुन्छ। म चाहिँ एउटा मसला मात्रै युज गर्दैछु। यहाँहरूले 2टै मसला पनि युज गर्न सक्नुहुन्छ एकदम स्पाइसी बनाउन मन छ भने चाहिँ। अब म चाउचाउ चाहिँ 2 प्याकेटै एड गर्दैछु यसलाई। यो बनाउन एकदमै सजिलो छ र बेसिक कुकिङ नै नजानेकोहरूले पनि सजिलैसँगले बनाउन सक्छन्। यसलाई माटोको भाँडामा नै बनाउनु पर्छ भन्ने छैन। यहाँहरूले कराईमा वा कुनै पनि प्यानमा पनि बनाउन सक्नुहुन्छ। अब यसलाई 2 मिनेट चाहिँ हामीले पकाउनु पर्छ। लो फ्लेममा पकाउनु होला यहाँहरूले। 2 मिनेट पछि चाहिँ यो लगभग पाक्न थालिसकेको छ। लास्टमा हामीले धनियाका केही पातहरू एड गर्न बाँकी नै छ यो सुपमा चाहिँ।
यसरी थोरै धनियाँका पातहरू पनि मैले राखिदिएँ। एकदमै मिठो एरोमा आइरहेको छ। कतिको सुप मनपर्छ यहाँहरूले थप घट गर्न सक्नुहुन्छ। मैले चाहिँ ठिकैको मात्रै सुप हालेकी छु। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँदैछु। चिकन एकदम राम्ररी पाकिसकेको छ र अगाडिबाट यो यस्तो देखिसकेको छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यसलाई चाहिँ हामीले तातै सर्भ गर्यौँ भने अझ बढी टेस्टी हुन्छ। यहाँहरूले रोटी नानहरूसँग पनि खान सक्नुहुन्छ यो सुप चाहिँ। एकदमै स्पाइसी पनि छ यो। मैले हरियो खुर्सानी पनि राखेकी थिएँ। एकदमै मिठो पनि छ। यहाँहरूले आफ्नै किचनमा मजाले ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। थ्याङ्क यू सो मच फर 29,000 सब्सक्राइबर्स। यहाँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। बाई बाई, गुड बाई।